नमस्कार, यहाँ सबैलाई आजको हेल्प बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रो सिक्किममा सम्पूर्ण कोभिडको सिनारी लिएर आइरहेछु र अझै पनि कोभिड कम्प्लिटली सकिएको छैन। त्यसले गर्दाखेरि हामी सबैले सतर्कता अझै पनि राख्नुपर्छ र कोभिड एप्रोप्रिएट बिहेभियरलाई राम्रोसितले फलो गर्नुपर्छ अनि यसलाई हामीले असल प्रकारले असल तरिकाले असल नागरिक भएर फलो गर्नुपर्छ अनि टाइममै जुन चाहिँ हाम्रो भ्याक्सिनेसनको डेट आउँछ त्यसमा गएर भ्याक्सिन लगाउनुपर्छ र अहिले प्रिकसनरी डोज अझै पनि धेरैजनाहरू आउनु भएको छैन। तपाईँलाई रिक्वेस्ट छ तपाईँहरू आइदिनुहोस् भ्याक्सिन लगाउनको लागि। गान्तोक वरिपरि छन् केही प्रब्लम छैन, ठाकुर बारेमा खुल्ला हुन्छ, यहाँ जानु सक्छ एक्सेप्ट गभर्मेन्ट हलिडेज। तर अरू जग्गामा तपाईँले जानुहुँदाखेरि एकचोटि आफ्नो त्यहाँका आशालाई या आँगनबाडी वर्करलाई या त्यहाँका पिआरए मेम्बर्स पञ्चायत मेम्बर्सहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ या अर्बन एरिया हो भने तपाईँको हाम्रो काउन्सिलर्सहरूलाई पनि सोध्न सक्नुहुन्छ। सो यो प्रकारले तपाईँको त्यहाँ भ्याक्सिनेसन डेट पत्ता लगाएर तपाईँ जान सक्नुहुन्छ र आफ्नो आफ्नो प्रोटेक्सनमा लिन सक्नुहुन्छ। हुन त यो तपाईँको भ्याक्सिनेसन गरेपछि हामीलाई धेरै प्रोटेक्सन दिन्छ, तर भए पनि कहीँ अटक्कल कोभिड लागिहाल्ला। सो कोभिड लागिहाल्यो भने तपाईँहरूले फेरि याद गर्नुपर्ने कुरा हुन्छ अरू नसरोस् भनेर, अनि आफूलाई आइसोलेट गर्नुपर्ने कुराहरू छ। किनकि कोभिड लाग्दा नै ओमिक्रोन हो कि डेल्टा हो कि भनेर भन्न सक्दैन कुन चाहिँ भेरिएन्ट लाग्यो भनेर, किनभने कतिजनाको जान पनि जाँदैछ। कतिजनालाई कोभिड लागेर एकदमै केही भएन भन्ने ज्यादा प्रतिशत छ, यही कुरा छ। सो यसले गर्दा हामी अझ पनि सतर्क नै राखौँ, किनकि हाम्रो घरमा ठुलाहरू हुनुहुन्छ, हाम्रा ग्रान्ड प्यारेन्ट्सहरू बुढापाकाहरू हुनुहुन्छ। सो उहाँ आमै बाबाहरूलाई पनि हामीले याद गर्नुपर्ने, अनि हाम्रा जो नानीहरू हुन्छ केटाकेटीहरू हुन्छ उहाँहरूलाई पनि याद गर्नुपर्ने, हाम्रा बिरामीहरू हुनुपर्छ उहाँलाई पनि याद गर्नुपर्ने हुन्छ हामीले। सो यो सबै कुरा हामी याद गरौँ। अनि अब अघि बढ्दै म तपाईँहरूको डाटा राम्रो गइरहेछु र हाम्रोमा टोटल नम्बर अफ टेस्ट आजसम्मको डे वानदेखि हेऱ्यो भने 369,686 टेस्ट गर्नुभएको छ भने यसमा 43,118 कन्ट्रोल बेसिस छ, 41,600 रिकभरी भएको छ भने आज हाम्रोमा नयाँ केसेस 22 आएको छ तर 52 रिकभरी छ। त्यसले गर्दा 780 आउटमार्केटेड 481 डेथ भएको छ, त्यसले गर्दा 226 एक्टिभ केसेस हामीले पाउँछौँ। तर हाम्रोमा दुर्भाग्य पनि आज फेरि एउटा डेथ हामीले देख्छौँ र डिस्ट्रिक्ट वाइज केसेस हेऱ्यो भने गान्तोकमा 13 नयाँ केसेस आयो यो 22, त्यसले गर्दा 9.48% पोजिटिभ रेट छ। पाकिङबाट 2 आउँदा 15.38% पोजिटिभ रेट छ। गेजिङ डिस्ट्रिक्टबाट 5 नयाँ केस आउँदा 23.80 छ, स्वयंबाट कोही आएन। नाम्चीबाट 1 आउँदा 3.33% पोजिटिभ रेट छ भने मङ्गनबाट 1 पोजिटिभ आउँदाखेरि 20% हाम्रोमा पोजिटिभ रेट छ। र 279 टेस्ट गर्दा सम्पूर्ण सिक्किममा 22 पोजिटिभ आउनुभयो, त्यसले 10.04% हामीले पाउँछौँ। र हाम्रोमा जो 279 टेस्ट गर्नुपऱ्यो यसमा 98 आरटिपिसिआर छ, 181 ड्राइभर टेस्ट छ। सो 98 टेस्ट गर्दाखेरि आरटिपिसिआरमा 6 पोजिटिभ भयो, 181 ड्राइभर टेस्ट गर्दा 16 पोजिटिभ, त्यसले गर्दा हाम्रो 22 केसेस हामीले भेटेको छ। र हाम्रोमा जो यो 200 बढी जो केसेसहरू छ कहाँ कहाँ हुनुहुन्छ तपाईँको घरमा अलिकति राख्न चाहन्छु। हाम्रो एसटिएनएमको आइसियुमा 2 हुनुहुन्छ भर्ती, आज 2 डिस्चार्ज भयो, तर हाम्रो टोटल पेसेन्ट 16 हुनुहुन्छ। 1 सिआरएचको आइसियुमा हुनुहुन्छ, 1 डिस्चार्ज भयो, त्यसले गर्दा 5 हुनुहुन्छ पेसेन्ट सिआरएचमा एडमिट भयो, ट्रिटमेन्ट लिइरहनु भएको। मङ्गनमा 1 छ अनि नाम्चे डिस्ट्रिक्ट हस्पिटलमा 1 एडमिट हुनुभएको छ र ट्रिटमेन्ट लिनुहुँदैछ। र होम आइसोलेसनको हामीले कुरा गऱ्यौँ, नाम्चे डिस्ट्रिक्टबाट 13 डिस्चार्ज हुँदा 21 पेसेन्ट छ हाम्रोमा। मङ्गनबाट कोही डिस्चार्ज हुँदा 25 पेसेन्ट घरमै छ। गेजिङ डिस्ट्रिक्टबाट 9 डिस्चार्ज हुँदा 32 घरमा रहेको छ भने सोरेङ डिस्ट्रिक्टबाट 7 डिस्चार्ज हुँदा 18 रह्यो। क्यान्टोकबाट 5 डिस्चार्ज हुँदा 24 रह्यो। पाकिङबाट 10 डिस्चार्ज हुँदा 35 रह्यो भने अर्बन इस्ट एरियाबाट 3 डिस्चार्ज हुँदा हाम्रोमा 48 अझै पनि पेसेन्टहरू घरमै रहन्छ। र तपाईँलाई म भ्याक्सिनेसनको डिटेल्स अलिक त्यहाँतिर लान चाहन्छु। हाम्रो एसटिएनएमबाट आरटिपिसिआर पहिला आफै हामीले कुरा गर्दै, हुन त उहाँ मिरिक एड्रेस दिनुभएको थियो तर उहाँ अहिले बिलो सिक्किम प्रोफेसनल कलेज मेट्रोपोलिटन दिनुभएको छ एड्रेस। सिन्तामा एकजना लेक्सिपको आमचुङ नियर आइसिडिएस सेन्टर, रामताङबाट 1 पोजिटिभ, उहाँको नट एभाइलेबल आउँदैछ फोन नम्बर 32 वर्षको महिला 8313 अनि माघहाङमा लिम्बू जसको नाम छ सुमेश माघहाङमा लिम्बू 32 इयर्स ओल्ड फिमेल जसको रामताङ एड्रेस भएको, तपाईँको फोन अनएभाइलेबल आउँछ तपाईँ कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। पाक्याङ नियर कार्तक स्कुलबाट 1 अप्रशिक्षित बिलो फरेस्ट कर्मीबाट 1 पोजिटिभ छ आर्टिफिसियल। अब सिआरएचबाट ऱ्याटमा पोजिटिभ आएको पहिला कुरा गर्दा स्वास्थ्य निवास 1, सिम्बोली उत्तर 1, रुमटेक 1, समर्थन 1, पाँचमा 1,
एमबीबीएस हस्पिटल चाहिँ मणिपालको छ त्यहाँबाट एकजना पहिलो एसटिएन बाटोमा छमल दादुङबाट एकजना गेजिङ सोरेङ बजारमा हामी दृष्टि हेऱ्यौँ भने डेन्डाम बजार एकजना यक्सनबाट एकजना गीताङबाट एकजना यक्सन एकजना दासिडिङ एकजना मङ्गनगढ नामपतामबाट एकजना पाकिङमा रेसीबाट एकजना गाङ्गेप माचोङबाट एकजना बडा सामसिङबाट एकजना यसो गर्दा 22 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ जो चाहिँ आरटिपिसीआरमा 6 जना 11 दिन टेस्टमा 16 जना पोजिटिभ आउनुभएको तर दुर्भाग्यपूर्ण यो सबै यहाँ आँकडा काम कम्प्लिट भएपछि हामीले एकजना डेथ हामीले देख्छौँ र उहाँ 82 वर्षको पुरुष धरमचन्द निवासी हुनुहुन्छ र उहाँ एसटिएनएममा डेथ हुनुभएको छ 13 तारिकको दिन आरटिपिसीआर पोजिटिभ आएपछि उहाँ एडमिट हुनुभएको थियो भने 15 तारिक 8:08:50 बिहान उहाँको मृत्यु घोषित भएको छ एसटिएन हस्पिटलमा अनि उहाँलाई कार्डियो रेस्पिरेटरी फेलियर देखाएको छ पोजिटिभ डेथ भने उहाँको कोमोर्बिड कन्डिसन हाइपरटेन्सन हामीले पाउँछौँ र यसरी नै अघि बढ्दा म तपाईँ भ्याक्सिनेसन भिडियो राख्न चाहन्छु भ्याक्सिनेसनमा हाम्रो कोभिडको फर्स्ट डोज लाउने कोभिसिल्डको 3 जना हुनुभयो त्यसले गर्दा 5,39,277 जना हुनुभयो 104.30% कम्प्लिट भयो सेकेन्ड डोजमा 4 जना हुनु 5,06,888.90% कम्प्लिट भयो प्रिकसन डोज 364 जना लाउँदाखेरि 1,33,452 लाउनु 26.81% कम्प्लिट भयो 15-18 कोभ्याक्सिनको फर्स्ट डोज 9 जना लाउने आउनुभयो 39,553.97% कम्प्लिट भयो सेकेन्ड डोज 7 जना लाउनु 33,849 त्यसले गर्दा 82.55% कम्प्लिट भयो 12-14 वर्ष कोभ्याक्सिन कुरा गऱ्यो भने 15 जना लाउनु भएको थियो त्यसले गर्दा 81,243 81.70% कम्प्लिट 14 जना सेकेन्ड डोज 17,864 जना कम्प्लिट 68.70% कम्प्लिट भएको छ सो यहाँ नै अघि हामीले भनेको जस्तो तपाईँहरूले भ्याक्सिन ठिक टाइममा लगाइदिनुहोस् किनकि भ्याक्सिन अघि युनियन डेभलप हुन्छ युनियन डेभलप भएर तपाईँलाई कोभिड लागिहाले तपाईँले तपाईँहरूलाई जान गुमाउनुदेखि दबाईको अवसर पुग्दाखेरि बचाउँछ तर कोभिड लागेर नलाग्ने हो भने कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नु पर्यो यो सबै हामीले ढालको रूपमा फलो गरेर गर्दाखेरि हामी आफूलाई सुरक्षित राख्न सक्छ र जब हामी सुरक्षित बस्छ हामीले हाम्रो घर परिवार सुरक्षित राख्न सक्छ जब घर परिवार सुरक्षित बस्छ गाउँसम्म सुरक्षित बस्छ अनि जब गाउँसम्म सुरक्षित बस्छ त्यति बेला स्वाभाविक कुरा हुन्छ हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु धन्यवाद आफू पनि बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस्